देशभर बिजुलीको माग बढ्दा काठमाडौँमा बत्ती गइरहेको हो कुलमान घिसिङको भनाई। बंगलादेशमा ढुङ्गामा आगलागी हुँदा 37 जनाको मृत्यु। अमेरिकाबाट लुसुक्क काठमाडौँ आइपुगेकी पूर्व मिस नेपाल श्रृङ्खला जब प्रेमीसँग देखिन्। क्रिसमसमा विश्वभर 4,000 भन्दा धेरै उडान रद्द। कमल थापाले झ्याम्म पारे पूर्व राजा ज्ञानेन्द्रको 3 करोड बाहिरियो पोल। नेपाल भारत रेल सेवा अंग्रेजी नयाँ वर्षबाट सुरु हुने। ओमिक्रोनको संक्रमण बढेपछि इटालीमा प्रतिबन्धहरूको घोषणा। एमसीसीले गरिबी निवारण गर्नेछ, अगाडि बढाउनु सरकारको दायित्व हो, गृहमन्त्री खाँडको भनाई। देशभर बिजुलीको माग बढ्दा काठमाडौँमा बत्ती गइरहेको हो कुलमान घिसिङको भनाई। सेन्ट्रल जोन महिला भलिबलमा नेपालको लगातार तेस्रो जित। मलेसियामा भीषण बाढीका कारण मृत्यु हुनेको संख्या 41 पुग्यो। हुम्लामा बिहानैदेखि हिमपात, जनजीवन कष्टकर। इजरायललाई चेतावनी दिन इरानले गर्यो 16वटा ब्यालिस्टिक मिसाइल परीक्षण लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ कमेन्टमा जानकारी गराउनुहोला। हाम्रो समाचारलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्ट गर्नुहोला। सदैव हेर्नुहुन्छ भने रेगुलर लेखी कमेन्ट गर्नुहोला। समाचारको सुरुमा लोड सेडिङको प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले देशभर बिजुलीको माग बढेकाले काठमाडौँमा बत्ती गइरहेको बताउनु भएको छ। उहाँले माग धेरै बढेपछि ट्रान्सफर्मर फेर्नुपर्ने र फेर्नका लागि केही समय लाग्ने भएकाले बत्ती गइरहेको बताउनु भयो। उहाँले काठमाडौँ उपत्यकाको समस्या केही दिनमै हल हुने पनि बताउनु भयो। हिजो शुक्रबार काठमाडौँमा आयोजना भएको कार्यक्रममा प्रमुख कार्यकारी निर्देशक घिसिङले भन्नुभयो, अहिले देशभर हाम्रो माग गएको वर्षको भन्दा 25 देखि 30% माग बढेको छ। इन्डक्सनदेखि लिएर अहिले सबै उपकरणहरू प्रयोग भएको जस्तो देखिन्छ। त्यसले गर्दा 300-400 मेगावाट माग बढेको छ। त्यसैले काठमाडौँमा केही ठाउँमा अहिले समस्या आएको भन्ने मलाई पनि जानकारी प्राप्त भएको छ। बेलुका 5:30 बजेदेखि 7 बजेसम्म पिक हुन्छ। यो पिक समयमा केही ट्रान्सफर्मरहरू ओभरलोडिङ भएको देखिन्छ। त्यसलाई तत्काल फेरेर अर्को ट्रान्सफर्मर राख्ने काम पनि भइरहेको छ। 200 केभीएस को ट्रान्सफर्मरमा 100 केभीए को लोड हुने ठाउँमा एकैपटक 200 को लोड आइदिन पनि सक्छ। त्यसैगरी अब अर्को प्रसङ्ग। हुलाकी सडकको बीच र किनारामा रहेका रुख कटा नहुँदा दुर्घटनाको जोखिम बढेको छ। वीरगञ्ज ठोरी हुलाकी सडक खण्ड अन्तर्गत ठोरी गाउँपालिकाका विभिन्न स्थानमा यस्तो समस्या देखिएको छ। यो सडक निर्माण भएको झण्डै 1 वर्ष बितिसके पनि सडकको बीच र किनारमा रुखहरू हटाइएको छैन। वातावरणीय अध्ययन प्रतिवेदनको प्रक्रिया पूरा नगरी सडक निर्माण गर्न थालिएको थियो। त्यसैले चितवन राष्ट्रिय निकुञ्ज प्रशासनको अनुमति बिना ठेकेदार बानिया कालिका जैविक कन्स्ट्रक्सनले रुख नकाटी सडक कालोपत्रे गरेको हो। हुलाकी सडकको यो खण्डको ठूलो भाग चितवन राष्ट्रिय निकुञ्जमा पर्छ। त्यसैगरी अब अर्को प्रसङ्ग। अमेरिकामा अध्ययनरत पूर्व मिस नेपाल श्रृङ्खला खतिवडा अहिले नेपालमा छन्। क्रिसमस बिदाको मौका पारी उनी यसै साता काठमाडौँ आइपुगेकी हुन्। हावर्ड विश्वविद्यालयमा अध्ययनरत श्रृङ्खला केही दिन अघि नै नेपाल आइपुगेकी हुन्। तर बिहिबार हजुरबुवाको पुस्तक विमोचन कार्यक्रममा देखिएपछि उनी आएको कुरा सार्वजनिक भएको छ। यसै क्रममा बिहिबार उनले प्रेमी सुसन बानियासँग डिनर डेटका केही तस्बिरहरू इन्स्टाग्राममा पनि राखेका छन्। श्रृङ्खला र सुसन केही वर्षदेखि सम्बन्धमा रहे पनि उनीहरूले सार्वजनिक रूपमा स्वीकार भने गरेका छैनन्। तर प्रस्तुत तस्बिरले उनीहरूको सम्बन्ध स्पष्ट पारेको छ। त्यसैगरी अब अर्को प्रसङ्ग। बंगलादेशको सुगन्धा नदीमा यात्रु बोकेको ढुङ्गामा आगलागी हुँदा कम्तीमा 37 जनाको मृत्यु भएको छ। 3 तले सो ढुङ्गामा करिब 500 यात्रु रहेको अनुमान गरिएको छ। ढुङ्गा ढाकाबाट बरगुना जान लागेको थियो, तर झलकोटीतर्फ स्थानीय सुगन्धा नदीमा पुगेपछि ढुङ्गाको इन्जिनमा आगलागी भएको हो। बरिशालका डिभिजनल कमिसनर सैफुल हसनले घटनाको पुष्टि गर्दै घाइतेहरूको उद्धार भइरहेको बताउनु भएको छ। कैयौँले नदीमा हाम फाल्दा ज्यान गुमाएको उहाँले बताउनु भएको छ। घटनामा भएको क्षतिबारे पूर्ण विवरण आउन भने बाँकी रहेको छ। त्यसैगरी अब अर्को प्रसङ्ग। पूर्व अध्यक्ष कमल थापा र पूर्व राजा ज्ञानेन्द्र बीच भएको मनमुटावको एक प्रसङ्ग सामाजिक सञ्जालमा छताछुल्ल भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष कमल थापाले पूर्व राजा ज्ञानेन्द्रको 3 करोड रुपियाँ झ्याम पारेको खुलासा भएको छ। गएका 2वटा प्रतिनिधि सभा निर्वाचनमा पूर्व राजा ज्ञानेन्द्रले चुनाव खर्चका रूपमा दिएको 3 करोड खर्च
नगरी झ्याम पारेका हुन्। संविधान सभाको दोस्रो निर्वाचन 2070मा पूर्व राजाले 2 करोड र प्रतिनिधि सभा निर्वाचन 2074मा 1 करोड रुपियाँ चुनाव खर्चका लागि दिएको रकम थापाले झ्याम पारेका हुन्। संविधान सभाको निर्वाचनमा गरेको खर्चको परिणाम राम्रो आएको भए पनि प्रतिनिधि सभाको निर्वाचनमा राप्रपा राष्ट्रिय पार्टी बन्न नसकेपछि पूर्व राजाले हिसाब मागेको बुझिएको छ। अब यस विषयमा भने आधिकारिक रूपमा कसैले खुलाएका छैनन्। त्यसैगरी अब अर्को प्रसङ्ग, गृहमन्त्री बालकृष्ण खाँडले अमेरिकी सहयोग परियोजना एमसीसी प्रक्रिया अगाडि बढाउनु सरकारको दायित्व रहेको बताउनु भएको छ। मंगलबार जनकपुरधाममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री खाँडले सरकार एमसीसी परियोजना अगाडि बढाउने पक्षमा नै रहेको र यसले गरिबी निवारणमा मद्दत पुग्ने बताएका छन्। तर सरकारले चाहेर मात्र नहुने र सबै मुख्य राजनीतिक दलहरूको सहमति एवं सहकार्यबाट नै एमसीसी प्रक्रिया अगाडि बढाइनेमा उहाँले स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, एमसीसी पूर्ववर्ती सरकारकै पालामा अगाडि बढेको हो। नेपालको विकासका लागि नेपाल सरकारले नै एमसीसीको प्रस्तावकलाई अगाडि बढाएको हो। नेपाल सरकार र एमसीसी परियोजनाको बीचमा धेरै वर्ष अगाडि नै सम्झौता भएको हो। यो सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व पनि हो। त्यसैगरी अब अर्को प्रसङ्ग, कोरोना महामारीको पछिल्लो समयमा चिसो लाग्ने, खोकी, ज्वरोलाई सामान्य लक्षण मानिन्छ। चिसो मौसममा पनि धेरैजसो मानिसहरूलाई यस्तो समस्या हुने गर्छ। वैज्ञानिकका अनुसार ओमिक्रोनका 2 लक्षणहरू चिसो मौसममा देखिने समस्याहरू जस्तै हुन्छ। यस्ता लक्षणहरूलाई समयमा नै चिनेर यसबाट बच्न सकिन्छ। ओमिक्रोनको 2 लक्षण। ओमिक्रोनको विषयमा विभिन्न अध्ययन भइरहेका छन्। विशेषज्ञका अनुसार ओमिक्रोन अन्य भेरिएन्टभन्दा फरक छ। अलग अलग भेरिएन्टमा अलग अलग लक्षण देखिन्छ। ओमिक्रोनको लक्षण चिसो लागेको समयमा देखिने जस्तै लक्षणहरू देखिन्छन्, जस्तै सामान्य ज्वरो, रुगाखोकी, हल्का टाउको दुख्नका साथै थकान। यो लक्षणहरू बिस्तारै बढ्दै जाने भएकाले यसलाई समयमा नै चिन्न सक्नुपर्दछ। त्यसैगरी अब अर्को प्रसङ्ग, मलेसियामा भारी मौसमी बाढीबाट मृत्यु हुनेको संख्या बढेर 41 पुगेको छ भने 8 जना अझै बेपत्ता भएका छन्। यसअघि बाढीमा 27 जनाको मृत्यु भएको बताइएको थियो। हाल बाढीमा परि मृत्यु हुनेको 26 पुरुष, 13 महिला र 2 बालबालिका रहेका छन्। 41 जनाको मृत्युमध्ये 25 जना सिलाङ्गोरमा, 15 जना पहाङमा र 1 जना केलान्तारमा रहेका छन्। प्रहरी महानिरीक्षक तान्त्री एक्टिल सानी अब्दुल्लाह सानीले यो कुरा जानकारी दिएकी छन्। मलेसियाको मौसम विभागले शनिबार पहाड, तेरिङ्गानु र केलान्तारका तटीय राज्यहरूमा भारी वर्षा र मेघगर्जनसहित वर्षाको सम्भावना रहेको पनि बताइएको छ। मलेसियामा वर्षायाममा बाढी आउनु सामान्य कुरा हो, तर डिसेम्बर 17मा देशको पूर्वी क्षेत्रमा परेको मुसलधारे पानी डिसेम्बर 19 सम्म जारी रहेपछि यसले विनाशकारी रूप लिएको छ। त्यसैगरी अब अर्को प्रसङ्ग, इटालीमा पछिल्लो समय कोरोना भाइरसको पछिल्लो तथा घातक भनिएको ओमिक्रोन भेरिएन्टका संक्रमण बढेको पाइएको छ। यहाँ प्रतिदिन यस्तो संक्रमण बढ्दै गएपछि स्वास्थ्यका मापदण्डहरूमा कडाई गरिएको छ र यहाँका अधिकारीहरूले पहिले जस्तै जनस्वास्थ्यका मापदण्डहरू पालना गर्नुपर्ने नियम बनाएका छन्। पछिल्लो समयमा क्रिसमसका कार्यक्रमहरूमा पनि बढी नागरिकहरूको आवजावत हुने र जम्मा हुने भएकाले त्यसमा कडाई गर्ने बताइएको छ। इटालीको मन्त्री परिषदले यहाँ क्रिसमस तथा नयाँ वर्षका अवसरमा जम्मा हुन पनि प्रतिबन्ध लगाएको छ। त्यसैगरी अब अर्को प्रसङ्ग, बङ्गलादेशको ढाकामा भइरहेको एसियन सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल च्यालेन्ज कपको महिलातर्फ नेपालले लगातार तेस्रो जित निकालेको छ। शुक्रबार भएको खेलमा साबिक विजेता नेपालले बङ्गलादेशलाई सोझो सेटमा हरायो। एकपक्षीय बनेको खेलको पहिलो सेट नेपालले 25-5 ले सहजै आफ्नो पक्षमा पारेको थियो। दोस्रो र तेस्रो सेटमा भने बङ्गलादेशले सुधारिएको खेल खेल्यो। यद्यपि नेपालले त्यसपछि बङ्गलादेशलाई 25-15, 25-17 ले हराउँदै खेल सहजै जितेको हो। 3 जितपछि नेपाल अङ्क तालिकामा शीर्ष स्थानमा छ। नेपालले पहिलो खेलमा श्रीलङ्कामाथि 3-2 को सेटमा जित हात पारेको थियो। त्यस्तै दोस्रो खेलमा मालदिप्सलाई पनि सोझो सेटमा हराएको थियो। त्यसैगरी अब अर्को प्रसङ्ग, विश्वभरका एयरलाइन्स कम्पनीहरूले यस वर्षको क्रिसमसमा 4000 भन्दा धेरै उडान रद्द गरेका छन्। पछिल्लो समय कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट सहितको संक्रमण बढेसँगै एयरलाइन्स कम्पनीहरूले धेरै चहलपहल हुने क्रिसमसको अगाडि र पछिको लागि तय भएका उडान रद्द गरेका हुन्। फ्लाइट एयर वेबसाइटको तथ्याङ्क अनुसार क्रिसमसको पूर्व सन्ध्यामा विश्वभर 2314 उडान रद्द भएका थिए। त्यो समय क्रिसमस मनाउन सबैभन्दा धेरै मानिस भ्रमणको लागि जाने समय हो। सबैभन्दा धेरै उडान अमेरिकामा रद्द भएका छन्। त्यस्तै शनिबार क्रिसमसको अवसरमा विश्वभरका 1404 उडान रद्द भएका छन्। त्यस्तै आइतबारका 340 उडान पनि रद्द भएका छन्। त्यसैगरी अब अर्को प्रसङ्ग, इन्डो नेपाल रेल सेवा अङ्ग्रेजी नयाँ वर्ष अर्थात् 7 दिनपछि सुरु गर्ने तयारी भएको छ। टाइम्स अफ इन्डियाका अनुसार भारतको जयनगरदेखि नेपालको कुर्थासम्म 34.5 किलोमिटर रेल सेवा जनवरीदेखि अर्थात् मध्य पुसबाट सुरु हुन सक्ने भएको हो। उक्त रेल नेटवर्कलाई जयनगर, कुर्था, बिजिलपुरा र बिजिलपुरा बृद्धिवास गरी 3 चरणमा सम्पन्न गर्ने जिम्मा
इक्रोन इन्टरनेसनल लिमिटेडले पाएको छ। यसभित्र 68 किलोमिटर दूरी पर्छ। एसिआरका प्रमुख जनसम्पर्क अधिकृत राजेश कुमारले जयनगर कुर्था रेल सेवा पूर्ण रूपमा तयार भइसकेको बताएका छन्। नेपालले भारतीय कम्पनी कोकण रेलवेबाट 2वटा रेल नेपाललाई गत वर्ष नै हस्तान्तरण गरिसकेको छ। त्यसैगरी अब अर्को प्रसङ्ग, इरानको सेनाले 16 ब्यालिस्टिक मिसाइल परीक्षण गरेको छ। सैन्य अभ्यासको क्रममा इरानी सेनाले उक्त ब्यालिस्टिक मिसाइल परीक्षण गरेको हो। इरानको सेनाका प्रमुखले इजरायललाई चेतावनी दिन उक्त मिसाइल परीक्षण गरेको बताएका छन्। स्थानीय सञ्चार माध्यमका अनुसार इरानको दक्षिणी क्षेत्र इमाद, गढ, सेजिल, जलजल, डेजफुल र जुल्फाघरमा अहिले इरानी सैन्यको अभ्यास चलिरहेको छ। इरानले परीक्षण गरेको मिसाइलको क्षमता 350 देखि 2000 किलोमिटरसम्म रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। इरानको टेलिभिजनका अनुसार सबै मिसाइलले एकैपटक एउटै निशानामा प्रहार गरेका थिए। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको आजको दिन उत्कृष्ट बनोस्।